घोराई नगरपालिका 1 र 2 मा बन्न लागेको क्रिकेट मैदान लगभग अब सकिने क्रममा छ। फागुनको पहिलो हप्ता बाङ क्रिकेट सङ्घ र नगरपालिका मिलेर यहाँ क्रिकेट प्रतियोगिता गराउने आयोजना गर्ने सोच बनाएको छ। त्यसको लागि काम अत्यन्त चलिरहेको छ। यहाँ आज रोलर लगाउने काम चलिरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ ग्राउन्ड लगभग पहिले र अहिलेको तुलनामा धेरै परिवर्तन भइरहेको छ। डोजर पनि लागिरहेको अवस्था छ।